लगइन गर्नको लागि चाहिँ सिम्पल हामीले यहाँनिर तल स्क्रोल गरेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले अघि रजिस्टर गर्दा जुन इमेल राख्नुभयो त्यही इमेललाई चाहिँ हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर अघि रजिस्टर गर्दा हालेको इमेललाई चाहिँ लेखिसकेको छु। अब हामीले सिम्पली लगइनमा क्लिक गरौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ इन्भ्यालिड क्रेडेन्टियल्स भनेर चाहिँ एउटा इरर मेसेज आएको छ। अब हामीले यो हटाएर लगइन प्रोसेस गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिम्पली आफ्नो मेल खोलौँ। अघि हामीले रजिस्टर गरिसकेपछि चाहिँ हामीलाई यहाँनिर भर्चुअल इमिग्रेसनको दुईटा मेल आएको छ। अब हामीले मेल खोलेर हेरौँ। अब हामीले यहाँनिर तल स्क्रोल गर्दै जाँदाखेरि यहाँनिर एउटा लाइन पढ्न सक्नुहुन्छ तपाईँहरूले, इन अर्डर टु कम्प्लिट योर रजिस्ट्रेसन प्लिज क्लिक अन दिस लिङ्क भनेर चाहिँ हामीलाई यहाँनिर एउटा लिङ्क दिएको छ है। यो लिङ्कमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको एकछिन टाइम लाग्नेछ। यहाँनिर चाहिँ हामीलाई अ डाटाबेस इरर भनेर चाहिँ एउटा मेसेज आएको छ। त्यही पनि हाम्रो रजिस्ट्रेसन चाहिँ कन्फर्म भइसक्यो। अब हामी फेरि वेबसाइटमा गएर एकचोटि लगइन गर्छौँ। लगइन गर्नको लागि चाहिँ हामी सिम्पली स्क्रोल डाउन गरेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अघि हामीले रजिस्टर गर्दा राखेको इमेल एड्रेस चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिसकेपछि चाहिँ हामीले यहाँनिर सिम्पली लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो लगइन चाहिँ सक्सेस भइसकेको छ। अब चाहिँ हामीले भर्चुअल इमिग्रेसनको बारेमा सम्पूर्ण जानकारी लिन सक्छौँ। त्यसको लागि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ क्लिक टु इन्टर भनेर एउटा बटन दिएको छ। भर्चुअल इमिग्रेसन फेयर चाहिँ भर्चुअली रूपमा हुने भएकोले हामीलाई सबै कुरा चाहिँ 3D मोडलमा देखाइएको छ। अब हामीले यहाँनिर क्लिक टु इन्टरमा क्लिक गर्ने बित्तिकै हामी चाहिँ यो भर्चुअल बिल्डिङ भित्र छिर्छौँ र यहाँ भएका सम्पूर्ण इन्फर्मेसनहरू हेर्न र पढ्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम क्लिक टु इन्टरमा क्लिक गरौँ। त्यो चाहिँ बिस्तारै बिल्डिङको भित्र सिर्दैछ। अब चाहिँ हामीले यहाँबाट सम्पूर्ण इन्फर्मेसनहरू लिन सक्छौँ।